हेलो एभ्रिवान अनि स्वागत गर्दछु नयाँ भिडियोको साथमा प्रमेश क्राफ्ट युट्युब च्यानलमा। र सधैँ चाहिँ आज पनि धागोको सामग्री बनाउने क्रममा आज पनि धागो गद्दा र माचिसको सिन्काले यो फोटो फ्रेम बनाएर देखाउन गइरहेको छु। र आउनुहोस् आजको भिडियो म सुरु गर्नेछु। सर्वप्रथम मैले यो गद्दा लिएको छु अनि यसको नाप 22 सेन्टिमिटर र यो साइड 16 सेन्टिमिटरको म यसलाई काट्ने छु र यो बीच भागमा म फोटो राख्ने छु। र मैले यो तीनटा यस प्रकारले यो काटेको छु यो गद्दालाई। यो साइड 22 सेन्टिमिटर र यो 3 सेन्टिमिटरको र यो दुईटालाई यो साइडमा राख्ने छु। र यो सानो 10 सेन्टिमिटर र 3 सेन्टिमिटरको यो साइज मैले बनाएको छु र यसलाई यहाँनिर म टाल्ने छु। यस प्रकारले यो टालिसकेपछि फेरि पनि गद्दा लिएर यस प्रकारको म काट्ने छु। यसको साइज 3.5 सेन्टिमिटरको म यो साइज राख्ने छु यो भाग र यस प्रकारले म यो यहाँनिर टाल्ने छु। यस प्रकारले यो टालिसकेपछि यहाँनिर ब्ल्याक कलर गर्नेछु म। यस प्रकारले यो गद्दालाई कालो कलरले कलर गरिसकेपछि म यहाँनिर डिजाइन दिनेछु। डिजाइन बनाउनुको लागि यो माचिसको सिन्का मैले लिएको छु अनि यो माचिसको यो टुप्पोको भागकोलाई म काट्ने छु। यो टुप्पोको भागलाई काटेर यो पिङ्क कलरको धागोले यस प्रकारले यो माचिसको सिन्कालाई म कभर गर्ने छु। यस प्रकारले 7 कलरको म 16 वटा बनाउने छु। पहिला सुरु म यो ब्लू कलरकोलाई म यहाँनिर टाल्दै जाने छु। यो ब्लू कलरको लाई टालिसकेपछि म ग्रीन कलरको लाई टाल्ने छु। यो ग्रीन टालिसकेपछि म येलो टाल्ने छु। येलो टालिसकेपछि म यो डार्क ब्लू टाल्ने छु। यो डार्क ब्लू टालिसकेपछि म पिङ्क कलर टाल्ने छु। यस प्रकारले यो सबैलाई टालिसकेपछि यो फ्रेम रेडी भइसकेको छ। यस प्रकारले यो सबै टालिसकेपछि यो डिजाइन कम्प्लिट भइसकेको छ र यो फोटो फ्रेम पनि रेडी भइसकेको छ र यो पछिबाट म स्ट्यान्ड बनाउने छु। यस प्रकारले यो सबै टालिसकेपछि यो डिजाइन भइसकेको छ र यो फ्रेममा यो पछिबाट अल्झाउनुको लागि मैले यो पुरानो ऐनाको यो स्ट्यान्ड लिएको छु। म यसलाई यो पछिबाट टाल्ने छु। यहाँनिर टाल्ने छु यो।
यस प्रकारले यो पुरानो ऐनाको यो पछिबाटको स्ट्यान्ड टालिसकेपछि यो फोटो फ्रेम बनिसकेको छ र यो साइडबाट म फोटो लगाउने छु। यो सबै बनाइसकेपछि आजको भिडियो कम्प्लिट भइसकेको छ र अर्को नयाँ भिडियो लिएर म चाँडै आउने छु। तबसम्मको लागि किप स्माइलिङ एन्ड टेक केयर।